ट्रेनिङ चाहिँ हाम्रो ग्यारी सरले जुत्ताबाट पठाउनु भएको छ, त्यही अनुसारको चाहिँ यहाँ चेतन कोचले चाहिँ गराउनु भएको छ। चेतन कोचलाई सहयोग चाहिँ भगवत थापाजीले गर्नुहुन्छ, अनि हरिसरले नै अझै प्रयास गर्नुहुन्छ। एकदम सिनियर प्लेयरहरू धेरैजनाले छोड्नु भएको छ यो पालि, साबित्रा पनि छैन, टिमलाई चाहिँ आफूले चाहिँ कस्तो देख्नुहुन्छ? टिमलाई अब सबभन्दा स्ट्रङ नै साबित्रा भन्दा जस्तो लाग्छ होइन। अब ऊ नभएपछि त अब अलिकति भने पनि पहिला भन्दा अलिकति केही जस्तो लागिरहेको छ। डिफेन्स चाहिँ धेरै मिस गरिरहेको छ। डिफेन्समा चाहिँ डिफेन्समा त सबै नै छ, तर त्यसमा पनि मनमाया पनि तर उसलाई कभर गर्ने अर्को प्लेयर पनि आइरहेको छ। रेडी रेडी लामो समयपछि मैदानमा फर्किनु भएको छ आफू पनि, टिमको तयारी चाहिँ कस्तो छ अहिले? टिमको तयारी अब अहिले एकदम राम्रो भएर छ, अब लगभग एक हप्ता ट्रेनिङ गरेको छ। तयारी हाम्रो एकदम राम्रो भइरहेको छ, लगभग ट्रेनिङ गरेको हामीले एक हप्ता जति भयो। सुरुमा चाहिँ अलिक गाह्रो नै भइरहेको थियो किनभने यो कोभिडले गरेर हामी त्यो लिग खेलेकोदेखिबाट कोही पनि ट्रेनिङमा थिएन अहिलेसम्मलाई, एकैचोटि यहीँ नेसनल टिमकै ट्रेनिङमा आएर ट्रेनिङ गरेको, त्यही भएर थोरै गाह्रो चाहिँ भइरहेको थियो, तर अहिले चाहिँ रिकभर भइसक्यो, तयारी एकदम राम्रो हुँदैछ। एसियन कप छनौट खेल्ने छैन हामीले खेलिरहेको होला, अलिकति माथिल्लो स्तरको प्रतियोगिता हो, विपक्षी टोलीले चाहिँ कसरी लिन्छ? अब विपक्षी टोलीलाई त अब हामीले कहिले पनि सानो सम्झिनु कोही आएन होइन। हामीले अब हाम्रो ओपोनेन्ट जहिले पनि हामी के भन्छ भने हाम्रो ओपोनेन्टलाई हामीले जहिले पनि एकदमै राम्रै सम्झेर खेल्नुपर्छ, अब हामीले हामीभन्दा सानो भनेर हेपेर खेल्ने पनि कुरा आएन। एक त अब ऱ्याङ्किङ वाइज हामीभन्दा माथि नै छ, तर त्यो भनेर फेरि हामी होपलेस भएर हातेर खेल्ने कुरा पनि छैन। हामीले आफ्नो म्याच खेल्ने हो, आफ्नो गेम देखाउने हो, त्यही हो। राम्रो छ, हामीले पनि आफ्नो गेम राम्ररी खेल्न सक्यो भने चाहिँ हामी हार्छौँ भनेको छैन। दुईजना सिनियर प्लेयर रिटायर गर्नु भएको छैन, साबित्रा भण्डारी इन्जोर हुन्छ, टिम यङ एकदम यङ देखिन्छ, कस्तो लाग्छ आफूलाई चाहिँ? अब रिटायर भएको प्लेयरहरू पनि राम्रो थियो, अब एक त अनि एक त अब साम्बा चाहिँ एकदम मिस भइरहेछ, तर फेरि के हुन्छ भने अब रिटायर प्लेयर र साम्बाको ठाउँमा म्यानेज हुन्छ कि, किनभने नयाँ प्लेयरहरू यङ प्लेयरहरू पनि एकदम राम्रो छ। अब साम्बै जस्तो त नखेल्ला, साम्बै जस्तो खेल्छ भन्ने छैन, सबैको खेल्ने तरिका फरक हुन्छ, तर यङ प्लेयरहरू पनि एकदम राम्रो छ अहिले चाहिँ, त्यही भएर टिम राम्रै हुन्छ अहिले पनि, यस्तो पहिलाको सिनियर प्लेयर छैन भनेर। मुख्य प्रशिक्षक बाहिर हुनुभएको अवस्थामा चाहिँ कस्तो ट्रेनिङ कसरी भइरहेको छ अहिले? ट्रेनिङ अब हाम्रो मुख्य प्रशिक्षकको निर्देशन अनुसारले भएको छ, उहाँले नै अब यो ट्रेनिङ प्लानहरू बनाउनु भएको छ, त्यही अनुसार। पछिल्लो पटक पनि आफू टिम नजिक हुनुहुन्थ्यो, कतिको सहज भएको छ अब नयाँ प्रशिक्षकसँग समन्वय गर्नु छ? अब सहज त त्यति उहाँको अलि त्यति ऊहरू थाहा छैन, अहिलेसम्म पनि यहाँ भेटेको पनि छैन, बाहिर बाहिर हो, तर अब ट्रेनिङ ऊ हो, अब त्यस्तो गाह्रो चाहिँ नहोला। अब लामो समयदेखि नेपाली फुटबल महिला फुटबलसँग नजिक हुन्छ, एसियन छनौट त्यो पनि नेपालमा खेल्दैछ भने कतिको ठुलो अवसर हो यो? त ठुलो अपर्च्युनिटी हो, किनभने अब यो विगत जस्तै हामीले खेले हाम्रो पालामा एसियन च्याम्पियनसिप मात्रै खेल्थ्यो, अहिले चाहिँ पछि साफले गर्दाखेरि त्यो एसियनमा चाहिँ जान सकिएन, अहिले यो चाहिँ फर्स्ट अहिले बस्यो, यो चाहिँ बिग अपर्च्युनिटी हो। हामीले साफको समय भन्दा भारतसँग लगातार फाइनलमा रोकिँदै आएको छ भने अब अर्को स्तरको प्रतियोगिता खेल्दाखेरि चाहिँ चुनौती चाहिँ कस्तो देख्नु भएको छ? अझै अब विशेष गरी अहिले खेलाडीहरू मुख्य खेलाडी नभएको अवस्था, चुनौती चाहिँ टफै छ, र पनि अब उनीहरूको न्यू एक्सपिरियन्स पनि हो, आफूभन्दा हाई ऱ्याङ्किङसँग खेल्न पाउँदाखेरि यो नयाँ चाहिँ एक्सपिरियन्स पनि हो। थ्याङ्क यू थ्याङ्क यू।